फ्रेन्ड्स, वेलकम ब्याक टु आवर च्यानल। आज धेरै दिनपछि हामी फेरि तपाईँहरूको सामु एउटा न्यू भिडियो लिएर उपस्थित भइसकेको छौँ र आज हामीसँग एउटा न्यू च्यालेन्ज छ र के च्यालेन्ज हो भनेपछि ब्लाइन्ड फोल्ड एग इटिङ च्यालेन्ज। अनि आज हामी के गर्ने भनेपछि हामीसँग एउटा स्कार्फ हुन्छ हैन। अनि फर्स्टमा को जान्छ? जो गयो नि। अब फर्स्टमा जो गयो नि हैन, अल्फाबेट अनुसार। ओके, अल्फाबेट चाहिँ आरएस भयो। ओके, केही भएन, मै जान्छु फर्स्टमा। के गर्नुपर्ने हुन्छ भनेपछि आँखा बन्द गर्ने होइन, यसले आई फोल्ड गर्ने। त्यसपछि हामीसँग 3 राउन्ड हुन्छ होइन, हामीसँग 3 राउन्ड हुन्छ। अनि फर्स्ट राउन्डमा के हुन्छ भनेपछि आई फोल्ड गरेर अनि हामीसँग एक छैन, 6वटा छ, मतलब 3 वटा एक हुन्छ होइन, 3 राउन्ड हुन्छ। अनि हामीसँग एउटा यस्तो ठुलो अलि थाल हुन्छ प्लेट, अनि त्यसमा म एउटा एग राख्छु। एउटा मात्र खाने कि सबै 3टा भन्दैछु, एउटा एग हुन्छ होइन। त्यसपछि यसले भाइले मेरो आँखा यसरी बन्द गरिदिन्छ होइन। अनि पछि यो एग चाहिँ यसले जुन कुनामा पनि राख्न सक्छ, यसले मैले देख्दिनँ होइन, यसले जहाँ पनि राख्न सक्छ। त्यसपछि म 3 चान्समा यसरी अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है। क्वाप्न सक्नु पर्यो र क्वाप्यो भने मैले खान सकेँ र भएन भने चाहिँ भएन। त्यसपछि त्यस्तै गरेर 3 राउन्ड हुन्छ। अनि जसले धेरै खान सक्यो त्यो विनर र अर्को लुजर। अनि लुजरलाई फेरि स्पेसल पनिसमेन्ट छँदैछ। अनि अब त्यही हो, ढिलो नगरिकन सुरु गरौँ। अनि गाइज, भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँ हाम्रो च्यानलमा न्यू हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट्स र सेयर गरिदिनु होला। अब ढिलो नगरिकन सुरु गरौँ। ओके, पहिला म जानु पर्यो होइन। ल, यो मेरो आई फोल्ड गर्थे। A few moments later. ल, अब गर्थे। मलाई देखेको छैन है के पनि। ल, चम्मच मलाई 3 चान्स हुन्छ है। ल, 1 कति ठुलो छ। 2 ओ माय गॉड, 3 अलिकतिले बच्चीको खोलेर ठ्याक्कै यहाँनिर। गाइस ओके, मेरो चान्स गयो। अब हेर मेसिन सक्छ कि होइन, यो निकाल्दैन। धेरै टाइट भयो। ल, एक मिनट। ल, एकचोटि मात्रै हुनु पर्यो। 1 चान्स गइसक्यो। यसै कतै छ। एकचोटि मात्रै गफ गर्न, झेली खेलिरहेछ यसले। 2 चान्स गयो। 3 ओके, फर्स्ट राउन्डमा हामी दुइटैसँग 0 पोइन्ट, दुइटा चाहिँ सकेनौँ। अब हेर भाइ, नेक्स्ट चान्स, नेक्स्ट राउन्ड। बिचमा छ कि मैले राख्दैकै छु। यो कटौरा उता अस्तिकै राइट नामका गयो। तुमसे ना हो पाएगा। सेट के हो, खाना पाइन्छ कसैको क्या नि हो? हुन्न, कसैको नि हुन्न सायद। मलाई त्यस्तै शङ्का लाग्यो। आफ्नो आफैले। ल, 1 मिनट। अब भयो, 1 चान्स गयो। अब फेरि म एकचोटि गराउँछु। गराउँछु त छुन पाइन, जहाँ छ त्यही हुन्छ त्यसै त नि। थाहा भइहाल्छ नि।
अब थाहा भइहाल्छ नि त्यस्तै त कहाँ जानु भयो, पर्यो नि जानु जानु पर्यो त नि त्यही कस्तो कुरा कस्तो लाग्ने जस्तो हुन्छ हुँदै हुन्न त गाइज यो थर्ड लास्ट राउन्ड है रुक बसेन अझै आयो ओ सेट जुत्तिहाल्यो यस खोलेर खाइहाल खोल्दैन म यो गाइज हार्ने एटलिस्ट 1 point त भयो मलाई मेरो लास्ट चान्स अब ल बाहिर गयो गाइज हारिके हो फाइनली गाइज आई एम द विनर ल अब आरामले मजाले बसेर खाए पनि हुन्छ नखाने हारेपछि के खाने ल अब मेरो 1 point र भाइको 0 point र लुजरलाई पनिसमेन्ट के पनिसमेन्ट भनेपछि ल पनिसमेन्टको लागि रेडी Punishment time! रेडी ओके लुजरलाई मैले एउटा चिल्ली लिएर आएको छु यो खुर्सानी हरियो खुर्सानी थाहा छैन कतिको पिरो छ छैन अब यसले खानुपर्ने हुन्छ कत्रो ठुलो छ खुर्सानी पनि 1 2 3 यहीँ गरेर खान छैन पिरो गाइज छ अहिले पछि थाहा हुन्छ एकछिनमा म चाहिँ बसेर अब यो एक खान्छु पिरो भयो नखा ल यो खा एक खा Sorry, but not sorry. So guys, अब आजको भिडियोमा त्यही भयो म लुजर म विनर र भाइ लुजर र लुजरलाई मैले स्पेशल पनिसमेन्ट दिइसकेँ र यसले आफ्नो पनिसमेन्ट भोगिरहेको छ देख्न सक्नुहुन्छ लास्टै पिरो छ गाइज लास्टै करू फिगल अब मेरो लक थियो आज ल गाइज बाई ओके अब फेरि भेटौँला अब बोल्ने कन्डिसनमा छैन सो अब आजको लागि यति अब फेरि यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर हामी अर्को भिडियोमा फेरि आउनेछौँ र आजको लागि बाई